Namaste, Molina Konsio, Kone Gotane Gonte, Tamu Samaj UK, ka celebrity pramukh Molina Konsio. Aja 26 Oktober 2024 ko Subha Deepavali tihar karyakram bishesh ma chhau hami. Hajurharu sampurna dajubhai ra didibainiharu hamro nimantranalai swikarera tara tara bada aidinu bhayo yahanharulai ekdamai dhanyabad gyapan garna chahanchu Deepavali ko hardik mangalamay shubhakamana pani byakta gardachu sathai agami barsaharuma pani yesari nai sath sahayog ra maya garnu huncha bhanne apeksha ka sath sampurnama feri pani dhanyabad happy Deepavali namaskar namaste इस भाइटीका कार्यक्रममा तपाईहरु सबैलाई स्वागत छ म ध्रुव कोञ्चको तर्फबाट सम्पूर्णलाई भाइटीकामा स्वागत गर्दछु धन्यवाद गोरखा मिडियाका प्रबन्ध निर्देशक मिलन गुरुङ जीलाई धन्यवाद आज कोने गोताने गन्डे तम समाज युकेका चेलीबेटीहरुबाट तिहार Deepavali ko upalakshyama sampurna kone gotane bhaihalaklai nimito garera aaja yas Empire Hall ma bhavya karyakram garnu bhayekoma chelibeti pramukh Lina baini sayad sampurna chelibeti dajubhai didibaini ra sanchar bhari chariera ranu bhayeko kone bhaihalak chelibeti harulai tihar ra Deepavali ko upalakshyama मेरो तर्फबाट र मेरो परिवारको तर्फबाट हार्दिक शुभकामना धन्यवाद म कोने गोताने परिवार युकेको संस्थापक सल्लाहकार चित्रबहादुर गुरुङ अनि तम समाज युकेको संस्थापक अध्यक्ष धन्यवाद 2081 सालको दीपावलीको उपलक्ष्यमा सम्पूर्ण कोने गुन्दे गोताने दाजुभाइ तथा चेलीबेटीहरुलाई हार्दिक मंगलमय शुभकामना टक्राउँदछु हस् धन्यवाद नमस्ते सर्वप्रथम म त गोरखा मिडियाका प्रबन्धक मिलन तमु ज्यूलाई हार्दिक धन्यवाद र आज कोने घोन्टे गोथानी तमु समाज युके चेलीबेटीबाट आयोजित यो शुभ दीपावलीको शुभकामना यो कार्यक्रममा सम्पूर्ण हामी माइतीहरूलाई आमन्त्रण गर्नुभएकोमा म एकदमै धन्यवाद दिन चाहन्छु र सम्पूर्णमा दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद आज यो एम्पायर हलमा हाम्रो कोने चेलीबेटीको जुन दीपावली कार्यक्रममा यहाँ हामी बहुमाइतीहरूलाई चाहिँ निम्तो गरेर अहिले हामी यहाँ जम्मा भएको छु र सम्पूर्ण चेलीबेटीहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईहरुको जति पनि चेलीबेटीहरुको सुस्वास्थ्य को पनि दीर्घायुको कामना गर्दछु धन्यवाद नमस्ते म राजन गुरुङ यहाँहरुले नै माया गर्दिनु भएको एउटा नाम लोक कलाकार आज विशेष गरी तमु कोनमे गोताने गोन्डे परिवारको सेलिब्रेटी देउसी भैलो कार्यक्रममा म मेरो पनि उपस्थित रहेको छ यतिबेला गोरखा मिडिया हेरेर बस्नु हुने समस्त मेरा भगवानहरु मेरा आफन्त इष्टमित्रहरु सबै सबैलाई ह्याप्पी तिहार पनि भन्न चाहन्छु विशेष गरी गोरखा मिडियाका प्रबन्धक मेरो आदरणीय दाई हरेक कलाकारको मनमुटुमा बस्न सफल आदरणीय मिलन गुरुङ दाईलाई पनि धेरै धेरै धन्यवाद र ह्याप्पी तिहार भन्न चाहन्छु एज होल सबै फ्यामिली परिवार सबै दाईको परिवार सबै सबैलाई ह्याप्पी तिहार भन्न चाहन्छु थ्यांक यू सर्वप्रथममा त मिलनजी तपाईलाई धन्यवाद भन्न चाहन्छु र आज कोने गोदाने गुरुङहरुको ले हाम्रो चेलीबेटीले हामीलाई दाजुभाइहरुलाई तिहारको उपलक्ष्यमा बोलाउनु भएकोमा यहाँ सम्पूर्ण हाम्रो चेलीबेटीहरुलाई एकदमै एकदमै धेरै धेरै शुभकामना भन्न चाहन्छु नमस्ते मलाई यो अवसर दिनुभएकोमा चाहिँ गोरखा मिडियाका प्रबन्ध निर्देशक मिलन तमुजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज शनिबार अक्टोबरको 26 तारिक कोने गोताने घोन्डे तमु समाज युके का सम्पूर्ण चेलीबेटीहरू साथै चेलीबेटी प्रमुख लीना कोन्सो तमुले जति पनि बेलायतमा रहनुभएका
कोणमे दाजुभाइहरुलाई वर्षको एक चोटी चेलीबेटी र दाजुभाइहरुको बीचमा भेटघाट गर्ने यो अवसर दिनुभयो जसको लागि सम्पूर्ण कोणे गोताने गोन्डे तमु समाजको दाजुभाइहरुको तर्फबाट एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरेर यो वर्षको एक चोटी चेलीबेटीहरुले चाहिँ तिहारको अवसर पारेर उहाँहरूले चाहिँ यो गरेको चाहिँ स्वर्गीय चन्द्रदेवी गुरुङको गुरुङले चाहिँ परिकल्पना गर्नुभएको हो र यो विशेष गरेर चेलीबेटी र दाजुभाइहरूको बीचमा सम्बन्ध एकदम प्रगाढ गर्ने नङ र मासुको जस्तो सम्बन्ध राख्ने अनि एकदमै टाढा हुँदै गएको सम्बन्धलाई नजिक बनाउनको लागि उहाँहरूले यो आयोजन गर्नुभएको हो भन्न चाहन्छु र सबैजनालाई चाहिँ एकदमै हजुरहरूले निमन्त्रणा गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र तिहारको चाहिँ हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु थ्याङ्क यू आजको वर्षदिनको यो आएको चाड सबैलाई मेरो तर्फबाट म अहिले म 83 टेकेको छु मेरो आशीर्वाद मेरो यहाँ उपस्थित हुनुभएको माइती राजाहरूलाई कुलकुटुम्ब माइती राजाहरू सबैलाई भगवान्को आशीर्वाद कुलपितृको आशीर्वाद सबैलाई म शुभकामना दिन चाहेँ फेरि फेरि पनि यस्तै हाम्रो भेट होस् हिजोको जन्म पनि हामी यसरी भेटेथ्यो होला आज पनि हामी यसरी नै भेटेको छौँ सबैलाई मेरो तर्फबाट शुभकामना धन्यवाद दिन्छु सबै मेरो जस्तो आयोस् मेरो जस्तो 84 गाना पाओस् मेरो छोराबारी छोराबुहारीबारी मैले छोराछोरीबारी जति खुसी मलाई मिलेको छ त्यस्तै सबैको छोराछोरीबाट सबैको बाबा मलाई खुसी मिलोस् सन्तोष मिलोस् भन्न चाहेँ मेरो माइती राजाहरूलाई मैले आज माइती राजाहरूको कहिले उज्यालो भएर माइती राजाहरूको दर्शन पाउने होला भनेर खुल्तुलिएमा थियो चेलीबेटीहरू सबै चेलीबेटीहरू अहिले माइती राजाको दर्शन पाउँदा एकदम चन्द्र सूर्य उदय जस्तो खुसी छौँ हामी दीर्घाय रहोस् सदा सर्वदा माइती राजाको हिन्द ठेह नलाओस् उस्त केह नझोस् ओम नमो भगवते अपरिमित आयु र ज्ञान शम्भो निश्चित तेजो हृदय तथा गतय अहित्य समायक सम्बुच्छ्याय तदथ ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान सम्भार पतित्या ओम सर्वसंस्कार परिशुष्य धर्मत्य गर्न मेरो माइती राजाहरूको हिन्द ठेह नलाओस् उस्त केह नझरोस् घुनपुत्न नलाओस् सारा संसार विश्वलाई शान्ति होस् शान्ति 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 सारा संसार विश्व शान्ति पृथ्वी माताले राखेको आकाशले ढाकेको संसारमा भएको प्राणीहरूको शान्ति होस् शान्ति नमस्ते यस बेला gorkhamedia.com हेरेर बस्नुभएका तमाम आदरणीय विश्वभरिका जनसमुदायमा नमस्कार एम्पर हलबाट म ज्ञान गुरुङको आज बेलायतको एउटा प्रसिद्ध कोने घोताने घोन्टे तमु समाज युगका आदरणीय चेलीबेटीहरूले आउँदै गरेको शुभ दीपावलीको उपलक्ष्यमा आयोजना गर्नुभएको दाजुभाइहरूसँगको भलाकुसारी दाजुभाइहरूलाई वेलकमिङ एन्ड शुभकामना आदान प्रदान कार्यक्रममा यसरी दुई शब्द बोल्न मौका दिनुभएकोमा आदरणीय डाइरेक्टर मिलन सरलाई सधन्यवाद टक्र्याउन चाहन्छु र आउँदै गरेको दीपावलीको यहाँहरू सबैमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु धन्यवाद आज मिति 2024 साल अक्टोबर 26 गतेका दिन युकेमा रहेका हाम्रा कोने घोताने घोन्डे र त्यसबाट विवाहित भएर जानुभएको हाम्रो चेलीबेटी घोतानेका चेलीबेटीहरू चेलीबेटीहरूले जुन चेलीबेटी प्रमुख लिना गुरुङको अध्यक्षतामा चेलीबेटीहरूले जुन आज यो भाइटिका को सम्झनामा वर्षमा हुने हाम्रो परम्परा संस्कृतिलाई जोगाइराख्ने उद्देश्यले उहाँले चेलीबेटीहरूले माइतीहरूलाई सम्झेर तिहारको सम्झनामा उहाँले जुन भेटघाट गरेको छ दाई भाउजू बुहारी भाइ बुहारीहरू भदाहरूलाई त्यसको उपलक्ष्यमा जुन उहाँहरू चेलीहरूले जुन यो आयोजना गरेको छ उहाँहरूलाई माइतीको तर्फबाट म चाहिँ धेरै धेरै मुरी मुरी आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु
रहवा यस्तै किसिमले माइती र चेलीको सम्बन्ध आजीवन रहोस् दियो र यो परम्परालाई चाहिँ सबै बेलाभरि बसिराख्नु भएको दाजुभाइले माइतीले अनि र चेलीबेटीलाई सपोर्ट गर्दै चेलीबेटीले माइतीलाई सपोर्ट गर्दै अगाडि बढोस् भन्दै म मेरो दुई शब्द यही ठाउँ चाहिँ जय कोने गोथाने गुन्डे युके धन्यवाद नमस्ते यहाँलाई म नरजङ गुरुङ घोथानी गुरुङ संस्थापक अध्यक्ष घोने घोथानी गुरुङ परिवार युगेको र चाहिँ आज हाम्रो छोरी चेलीबेटीले यो तिहारको भाइटिकाको उपलक्ष्यमा आयोजना गरेको कार्यक्रममा आज 26 अक्टोबरको दिनमा गर्नुभएकोमा सम्पूर्ण छोरी चेलीबेटी अनि घोथानी परिवारलाई मेरो यो शुभकामना अनि भेटघाट गर्ने तिहारको उपलक्ष्यमा सबैलाई नै हार्दिक शुभकामना र देश विदेशमा जति नै अहिले यो हाम्रो मिलन तमुजीले यो राख्नु भएको यो मिडिया मार्फत जसले हेर्नुभएको छ सबैलाई पनि म आजको यो कार्यक्रमको सबैलाई नै हार्दिक शुभकामना नमस्ते भन्न चाहन्छु आशा छ मेरो छोरी चेलीबेटीले गरेको कार्यक्रम भव्य रूपमा सफल हुन्छ होला भन्ने विश्वास गरेछु धन्यवाद सर्वप्रथम त थ्याङ्क यू भेरी मच यो उसमा बोल्न दिनुभयो मौका दिनुभएकोमा आज जुन किसिमको हाम्रो यो चेलीबेटीहरूले घोतानी परिवारको चेलीबेटीहरूले चाहिँ हामी माइतीलाई चाहिँ सम्झेर आजको यो जुन किसिमको तिहारको शुभ सुखद उपलक्ष्यमा चाहिँ हामीलाई इन्भिटेसन गर्नुभयो यसको लागि दिदीबहिनीहरूलाई हाम्रो चेलीहरूलाई एकदम धन्यवाद भन्न चाहन्छु अनि यो चाहिँ विगत वर्षहरूमा जस्तै यो साल अझै यसो हेर्दाखेरिमा अलिकति हामी ठुलो माहौलमा चाहिँ जम्मा भयो जस्तो लाग्यो अनि यो सबै हाम्रो चेलीबेटीहरूको विशेष भनौँ न उहाँहरूले चाहिँ जुन चाहिँ माइतीप्रति देखाएको जुन चाहिँ माया छ त्यो माया सद्भावले गर्दैन माइती अब भनौँ न माइतीहरू चाहिँ यति धेरै भेला हुन सफल भएको होला जस्तो मलाई लागेको छ यसैले गर्दाखेरिमा यो तिहारको चाहिँ सबै चेलीबेटीहरू अनि सबै खलकलाई चाहिँ अब मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु थ्याङ्क यू धन्यवाद
Thank you.
Konyo kotane konde poribar, yukeka kareba kodache, ram gurundio, ajaka promo kotiti, seri moti lotsmi gurundio, laya darei, amro tajo bayu, dibina pot, grand dari sileka, daktio rumunca, celibetio rumunca, joaiyo rumunca. Jadi ini benar benar novel dia puni. Itu semua panik misalnya, kami permasalahan panik mereka tanya. Apa? Yudinna, kami dia mana? Kau di sana itu kini mana mana? Kami itu posisi orang mandi nom, mandi puni kurang ada. Kita punya kami bersama ini. Terima kasih. Kami ceri benti ke hari mulai ke ini, dari kurang dari kejalan bo. Sampurna,
कन्सु कोने गोताने गोंटे तमु समाज युके का चेलीबेटी प्रमुख मलिना कन्सु आज 26 अक्टोबर 2024 को शुभ दीपावली कार्यक्रम विशेष मा छौ हामी हजुरहरु सम्पूर्ण दाजुभाइ र दिदीबहिनीहरु हाम्रो निमन्त्रणलाई स्वीकारेर टाढा टाढाबाट आइदिनु भयो यहाँहरुलाई एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु र दीपावलीको हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्दछु साथै आगामी वर्षहरुमा पनि यसरी नै साथ सहयोग र माया गर्नुहुन्छ भन्ने अपेक्षाका साथ सम्पूर्णमा फेरि पनि धन्यवाद हैप्पी दीपावली धन्यवाद